शिव महिमा मनले चिन्तन गरेर या बाणीले बताएर सकिने विषय होइन। ज्ञानका आदि स्रोत उपनिषदहरूले तुरीय आत्मतत्त्वको रूपमा शिवको स्वरूप प्रतिपादन गर्दै भनेका छन्, अचिन्त्यम अव्यपदेश्यम, अर्थात् यस तत्त्वलाई मनले चिन्तन गर्न र बाणीले बताउन सकिन्न। उसो भए परमात्माको उपासना एवं स्तुति हुनै सक्दैन त भन्ने प्रश्न उठ्दछ। भक्तहरूको यही समस्याको समुचित उत्तर दिँदै प्रस्तुत शिव महिमा स्तोत्रको प्रारम्भ भएको छ। एकातिर वर्णन गर्न नसकिने तत्त्व अनि अर्कोतिर वर्णन नगरी नहुने भक्तिभाव, यी दुईको टक्कर पर्दा भक्तिकै विजय हुने रहेछ। यही कुरा शिव महिमा स्तोत्रमा देख्न सकिन्छ। त्यसैले यो केवल गन्धर्वराज पुष्पदन्तले गाएको स्तोत्र मात्र नभई सम्पूर्ण भक्तहरूको परमात्माको स्तुति आफू खुसी गर्न पाउने निर्णयको घोषणा हो। भगवानमाथि भक्तको अधिकारको उद्घोष हो। अतः सबै शिवभक्तहरू यस स्तोत्रलाई पाँचौं वेदको रूपमा आदर गर्दछन्। शिव संहारक देवता हुनुहुन्छ। उहाँलाई जगतको सृष्टि गर्नु या व्यवस्था चलाउनुसँग कुनै मतलब छैन। उहाँ त सम्पूर्ण प्राणीहरूको संसार दुःख कसरी संहार गर्न सकिन्छ भन्नेतिर नै सतत प्रयत्नशील हुनुहुन्छ। जसलाई संसार दुःख नष्ट गर्नु छ उनीहरू शिवकै शरणमा जाउन्। जसलाई संसार नष्ट गर्नु छैन उनीहरू संसारलाई बढाउने फैलाउने देवताहरूको शरणमा जाउन्। शिवको शरणमा जानु नै संसार रोगबाट बच्ने एकमात्र औषधि हो। यो दिव्य औषधि हो जसका आविष्कारक वैद्य पनि स्वयं शिव नै हुनुहुन्छ। प्रथमो दैव्यो विषक। अतः मुमुक्षुहरूले यी वैद्यले भनेअनुसार नै आफ्नो अनादिकालीन संसार रोगको उपचार गरून्। शिव बिना अशिवको सेवन गरे रोग झनै बढ्दै जान्छ। डाक्टर स्वामी रामानन्द गिरी, शङ्कराचार्य मठ, पशुपति, देवपत्तन, काठमाडौँ, आश्विन नवरात्र 2070। ओम नमः शिवाय। अथ श्री शिव महिमा स्तोत्रम। मङ्गलाचरण। म हात्तीको जस्तो मुख भएका भूतगणहरूद्वारा सेवा गरिने र कपित्थ एवं जामुनको फल मिठो मानी खाने शोकनाशक पार्वती पुत्र श्री विघ्नेश्वर गणेश भगवानलाई नमस्कार गर्दछु। पुष्पदन्तले भने, सम्पूर्ण ताप हरण गर्नुहुने हे शिव, जसले हजुरको पूर्ण महिमा या त्यसको अन्तिम सीमालाई जान्दैन त्यसले हजुरको स्तुति गर्न सुहाउँदैन भने त ब्रह्मा आदिले गरेका स्तुतिहरू पनि हजुरका लागि योग्य छैनन्। यदि आफ्नो बुद्धिले भ्याएसम्म स्तुति गर्नेको प्रयास स्वीकार्य नै हुन्छ भने मैले हजुरको स्तुतिका लागि गरेको यो प्रयास पनि उचित नै छ। हजुरको महिमा मन र बाणीको सीमाभन्दा पर छ। वेदले पनि हजुरको स्वरूपलाई निश्चित रूपमा बताउन नसकेर डराई झैँ गरी अनात्म पदार्थको निषेधद्वारा हजुरको प्रतिपादन गरेको छ भने यस्ता हजुरको स्तुति गर्न कसले सक्छ र? हजुरका गुणहरू यति छन् भने कहाँ नाप्न सकिन्छ र? अनि हजुर कुन चाहिँ इन्द्रियको विषय हुनुहुन्छ? तर पनि भक्तका लागि हजुरले धारण गर्नुहुने साकार अवतार स्वरूपमा भने सबैको मन एवं वचन अवश्य तानिन्छ। हे भगवान, परम अमृत रूप र महझै मिठा अनेक अलङ्कारहरूले युक्त वेदवाणीलाई पनि निश्वासबाटै प्रकट गर्नुहुने हजुरका लागि ब्रह्माजीकै वचन पनि विस्मयकारक हुन सक्दैन। हे त्रिपुरारी, हजुरको गुणगानको पुण्यद्वारा आफ्नो बाणीलाई पवित्र गरौँ कि भन्ने अभिप्रायले मेरो यो बुद्धि यस स्तुति गर्ने काममा लागेको छ। हे भगवान, सत्व, रज र तम यी गुणहरूद्वारा ब्रह्मा, विष्णु र महेश्वरको रूपमा विभक्त भएको हजुरको ऐश्वर्य संसारको उत्पत्ति, स्थिति र प्रलय गर्न समर्थ छ। तिनै वेदको प्रतिपाद्य तत्त्व पनि यही हो। यस्तो अनन्त ऐश्वर्यलाई त्यस्तो व्यक्तिले मात्र खण्डन गर्न खोज्छ जसको परलोक त के यस लोकमा पनि कल्याण हुँदैन। तर केही बुद्धिहीन मानिसहरू यस्तै आक्षेप वचन गरिरहन्छन्। जगतलाई बनाउनेको चेष्टा कस्तो छ, उनको शरीर कस्तो छ र कुन ठाउँमा बसी कस्ता सामग्रीहरूको सहायता लिई कुन कुन उपादानको प्रयोग गरेर उनले संसारको सृष्टि गर्छन्
भन्ने यस प्रकारका अनेक कुतर्कहरू अप्रासङ्गिक र बिना टुङ्गोका छन्। हजुरको अनन्त ऐश्वर्य त तर्कको विषय हुन सक्दैन, तर पनि कोही कोही बुद्धिहीन मानिसहरूले संसारका प्राणीहरूलाई मोहित गर्नका लागि यस्ता अनेक कुतर्क उठाइरहन्छन्। हे महादेव, सम्पूर्ण संसार सावयव छ भने त्यो जन्मरहित कसरी हुन सक्छ र? जगत उत्पन्न हुन्छ भने त्यहाँ कर्ताको अपेक्षा नहुने कुरा हुन सक्छ र? फेरि सर्वसमर्थ ईश्वर बाहेक कुनै सामान्य जीवले जगत रचना गर्ने भए त्यसका लागि के सामग्री हुन सक्छ? त्यसैले हजुरबाट जगत उत्पन्न भएको सम्बन्धमा केवल मूर्खहरूले मात्र सन्देह गर्दछन्। मानिसहरूलाई जन्मान्तरीय संस्कार अनुसार वेद, साङ्ख्य, योग, पाशुपत र वैष्णव शास्त्र यी भिन्न भिन्न शास्त्र प्रस्थानहरूमध्ये मेरा लागि यो श्रेष्ठ हो र यो नै हितकारी हो भन्ने पृथक पृथक रुचि हुने गर्दछ। यही रुचिको पृथकताले गर्दा अनेक सम्प्रदायमा लागेका मानिसहरूले पनि सिधा बाङ्गा अनेक मार्गहरूबाट हिँड्ने सबै नदीहरू अनन्त समुद्रमा मिले झैँ अद्वितीय हजुरलाई नै प्राप्त गर्दछन्। हे शिव, बुढो गुरु, खाटको खुट्टो, वनचरो, हात्तीको छाला, चिताभस्म, सर्पहरू र खप्पर यिनै हजुरका व्यवहार चलाउने सामग्रीहरू हुन्। सम्पूर्ण देवताहरूमा रहेको अनन्त समृद्धि चाहिँ उनीहरूलाई हजुरको आँखी भाउको इसाराले नै प्राप्त भएको हो। निश्चय नै आत्माराम महापुरुषलाई विषय भोगको तिर्सनाले सताउँदैन। हे शिव, कोही साङ्ख्य मतानुयायीहरू सम्पूर्ण जगतलाई नित्य मान्दछन्। माध्यमिक आदि अरू चाहिँ सम्पूर्ण जगतलाई असत्य, शून्य रूप भन्दछन्। त्यसै गरी नैयायिक आदि दार्शनिकहरू यस संसारमा कुनै नित्य र कुनै अनित्य गरी अलग अलग वस्तुहरू छन् भन्दछन्। यी सबैको मतमतान्तरबाट म आश्चर्यचकित भएको छु र परमात्माको विषयमा केही बोल्नु नै पनि धृष्टता हुने हो कि भन्ने ठानी हजुरको स्तुति गर्दा लाज मानिरहेको छु। हे शिव, अग्निस्तम्भ जस्तो हजुरको ज्योतिर्लिङ्ग स्वरूपको आदि र अन्त पत्ता लगाउन ब्रह्माजी माथि र भगवान विष्णु तलतिर जानुभयो, तर उहाँहरू दुवै असमर्थ हुनुभयो। त्यसपछि अत्यन्त श्रद्धा र भक्तिपूर्वक स्तुति गरेपछि ती दुईको अघि प्रकट भई हजुरले दर्शन दिनुभयो। वास्तवमा हजुरको सेवाले कुन फल प्रदान गर्दैन र? हे शिव, रावणले तिनै लोकलाई बिना प्रयास नै वैरभावले रहित बनाएको थियो। उसका हातहरू सधैँ युद्धका लागि चिलाइरहन्थे। यो अतुलनीय पराक्रम उसले हजुरको चरण कमलमा आफ्ना शिरहरूलाई कमलको फूल चढाएसरी अर्पण गरी प्राप्त गरेको थियो। त्यसैले रावणको यो अनन्त पराक्रम हजुरको स्थिर भक्तिको नै प्रभाव थियो। रावणका जङ्गल समान 20 भुजाहरू हजुरको सेवाद्वारा बलिष्ठ भएका थिए, तर पनि हजुरकै निवास कैलाशमा उसले आफ्नो बलको प्रयोग गर्यो। जब हजुरले बिस्तारै आफ्नो बुढी औँलोको टुप्पो अघि सारी कैलाशलाई अलिकति दबाउनु भयो, त्यसपछि रावण भासिएर पातालमा पुग्यो र त्यहाँ पनि अडिन गाह्रो भयो। निश्चय नै सम्पत्ति, पराक्रम आदिले युक्त भएपछि दुष्ट व्यक्ति विवेकहीन हुन्छ। भक्तहरूको सबै इच्छा पूरा गर्ने हे शिव, तिनै लोकले सेवक समान भई बाणासुरको आज्ञा पालन गर्दथे र उसले इन्द्रको सर्वोच्च ऐश्वर्यलाई पनि तल्लो तहको बनाइदिएको थियो। हजुरको चरण कमलमा नमस्कार गर्ने उसका लागि यो अनन्त ऐश्वर्य कुनै आश्चर्यको कुरा पनि होइन, किनभने हजुरको अघि शिर झुकाउनाले मात्र सबै थरी उन्नति प्राप्त हुन्छ। हे शिव, समुद्र मन्थनबाट उत्पन्न कालकुट विषद्वारा असमयमा नै सम्पूर्ण ब्रह्माण्डको प्रलय हुन लागेको देखि देवता र दानवहरू सबै भयभीत भए। उनीहरूमाथि कृपा गर्न हजुरले त्यो सम्पूर्ण विषलाई पिही घाँटीमा समेट्नुभयो र त्यसद्वारा हजुरको घाँटीमा कालो दाग देखियो। तर त्यस दागले पनि हजुरको स्वभावमा कुनै हानि गरेन, किनभने जगतको कष्टलाई नष्ट गर्ने स्वभाव भएका महापुरुषका लागि त्यसद्वारा प्राप्त भएको दोष पनि अत्यन्त प्रशंसनीय हुन्छ। हे महेश्वर, विश्वविजयी कामदेवका बाणहरू
देवता, दानव र मनुष्य समेत सम्पूर्ण जगतमा कहीँ कहिले व्यर्थ भई फर्किएका छैनन्। तिनै कामदेवले जब हजुरलाई पनि अरू सामान्य देवता समान कामको बसमा पर्ने ठाने, तर तत्कालै उनी केवल सम्झना योग्य मात्र भए। निश्चय नै जितेन्द्रिय महापुरुषको तिरस्कार गर्नु कल्याणकारी हुँदैन। हे शिव, हजुरले जगत रक्षा गर्नकै लागि ताण्डव नृत्य गर्नुहुन्छ, तर त्यसबेला हजुरको पाउको आघातले पृथ्वी नै चूर्ण हुने हो कि भन्ने सन्देह हुन्छ। परिघ समान हजुरका हातहरू घुम्दा सारा नक्षत्रहरू तितर बितर भई अन्तरिक्ष लोक नै नष्ट हुन्छ कि भने झैँ लाग्छ। फैलिएका जटाहरूद्वारा स्वर्गलोकका अनेक प्रदेशहरू ठोकिँदा स्वर्गलोककै दुरवस्था हुन्छ। साँच्चै कहिलेकाहीँ ईश्वरको व्यापकता र अनन्त सामर्थ्यलाई पनि सामान्य लोकका लागि प्रतिकूल नै हुँदो रहेछ। हे शिव, आकाश गङ्गाको रूपमा ब्रह्माण्डमा व्याप्त भएको अनि ताराहरूको प्रकाश पर्नाले फिँज अझै चम्किलो देखिएको जुन गङ्गाजलको प्रवाह थियो, त्यो त हजुरको शिरमा आई एउटा बिन्दु समान साह्रै सानो देखियो। त्यही जलले सम्पूर्ण पृथ्वीलाई समुद्रको रूपमा चारैतिरबाट ढाकी द्वीपको आकारमा बनाइदियो। यसैबाट हजुरको अलौकिक विग्रह कति व्यापक छ भन्ने अनुमान गर्नुपर्दछ। हजुरका लागि त्रिपुरासुर एउटा त्यान्द्रो समान थियो, तर पनि यसलाई दग्ध गर्न हजुरले पृथ्वीलाई नै रथ बनाउनुभयो। ब्रह्माजीलाई सारथी, सुमेरु पर्वतलाई धनुष, चन्द्र र सूर्यलाई रथका पाङ्ग्रा, चक्रधारी भगवान विष्णुलाई बाणको रूपमा सुसज्जित गर्नुभयो। यो देखावटी चाल किन आवश्यक थियो र? तर हजुर आफ्नै इच्छाका अधीन अनेक वस्तुहरूद्वारा लीला विहार गर्न खोज्नुहुन्छ र हजुरको इच्छा शक्ति पूर्णतः स्वतन्त्र छ। हे शिव, भगवान विष्णुले हजुरको चरणमा नित्य 1000 कमल पुष्पहरू अर्पण गर्नुहुन्थ्यो। यस क्रममा कुनै दिन एउटा कमलको फूल कम हुँदा उहाँले आफ्नो नेत्र कमल नै हजुरमा अर्पण गरिदिनुभयो। उहाँको यस्तो भक्तिको उद्रेक नै पुनः उहाँलाई सुदर्शन चक्रको रूपमा प्राप्त भयो र त्यसैले निरन्तर तिनै लोकको रक्षा गरिरहेको छ। यज्ञ आदि कर्महरू निश्चित अवधिपछि अवश्य नै समाप्त हुन्छन्। त्यस्तो क्षणिक कर्मले व्यक्तिलाई कालान्तरमा प्राप्त हुने फल कसरी दिन सक्छ र? अतः कर्म समाप्त भइसकेपछि पनि हजुर चाहिँ यज्ञकर्ताहरूलाई फल प्रदान गर्न निरन्तर जागा रहनुहुन्छ। कर्म गर्दा फल प्राप्तिको प्रत्याभूति गर्ने हजुरलाई हेरेर नै मानिसहरू वेदमा अटल आस्था राखी कर्मानुष्ठानमा निशङ्क प्रवृत्त हुन्छन्। हे भगवान, दक्ष यज्ञमा कर्म गर्न अत्यन्त निपुण प्रजापति दक्ष स्वयं यजमान थिए। भृगु आदि ऋषिहरू ऋत्विकको रूपमा थिए भने स्वयं देवताहरू यज्ञका सदस्य थिए। यो सब हुँदा हुँदै पनि यज्ञ फलदाता स्वयं हजुरबाट नै त्यस यज्ञको विध्वंस भयो। निश्चय नै श्रद्धा बिना दुर्भावले प्रेरित भई गरिएको यज्ञ यजमानकै विनाशको कारण हुन्छ। हे विश्वनाथ, ब्रह्माजीले मृगको रूप लिई भागिरहेकी आफ्नी छोरीप्रति कामग्रस्त भई मृगकै शरीरले रति गर्न खोज्नुभयो र उनको पछि लाग्नुभयो। जगन्नियन्ता हजुरको बाणले त्यस मृगलाई तत्काल विद्ध गर्यो अनि भयभीत भई स्वर्गमा पुग्दा पनि शरीरभित्रै घुसेको त्यस बाणले कहिले छोडेन। यति मात्र नभई आजसम्म पनि दण्डदाता हजुरको त्यस बाणले आर्द्रा नक्षत्रको रूपमा मृगशिरा रूप त्यसलाई पछ्याइरहेको छ। हे त्रिपुरारी, हजुर संयमीहरूमध्ये सर्वश्रेष्ठ हुनुहुन्छ। पार्वतीको सौन्दर्यद्वारा शिवलाई मोहित बनाउँछु भन्ने आशले धनुष उठाएको कामदेव घाँसको त्यान्द्रो समान तत्काल पार्वतीकै अघि दग्ध भयो। यस्तो देखेर पनि ती पार्वती नन्दिनीले आफूलाई शरीरको आधा अङ्ग प्रदान गरेको कारण यदि हजुरलाई स्त्रैण छान्दछिन् भने यो कुरा ठिकै हो, किनकि युवतीहरू चाँडै नै मोहित हुन्छन्। अभिष्ट वर दिने काम विनाशक हे शिव, हजुरको विहार स्थल श्मशान भूमि हो। पिशाचहरू सहचर हुन्। शरीरमा लेपन गरिने चन्दन चाहिँ चिताभस्म हो अनि मानिसका खप्परहरू माला हुन्।
यसरी हजुरको सम्पूर्ण चाल सामान्य मानिसहरूका लागि अमङ्गलमय लाग्दछ, तर जसले श्रद्धापूर्वक हजुरको स्मरण गर्दछन् तिनीहरूका लागि हजुर परम मङ्गलमय हुनुहुन्छ। योगीहरू यम नियमादि शास्त्रीय विधिपूर्वक प्राणायाम गरी प्राणलाई रोक्दछन् र मनलाई अन्तर्मुख गरी हृदय देशमा नै समाहित गराउँदछन्। त्यसबेला अवर्णनीय परम तत्त्वलाई साक्षात्कार गरी उनीहरू अमृतमय सरोवरमा चुर्लुम्म डुबेझैँ हुन्छन्। शरीरभरि रोमाञ्च भएका अनि आनन्द अश्रुद्वारा आँखा भरिएका उनीहरूले आफै भित्र परमानन्दलाई प्राप्त गर्दछन्। त्यो परम तत्त्व हजुर नै हुनुहुन्छ। केही मानिसहरू अष्टमूर्ति हजुरको वर्णन गर्दै हजुरलाई सूर्य, चन्द्रमा, वायु, अग्नि, जल, आकाश, पृथ्वी र जीवात्माको रूपमा प्रतिपादन गर्दछन्। तिनीहरूले केवल 8वटा रूपहरूमा मात्र सीमित गरी हजुरलाई बताइरहन्, तर हामी चाहिँ संसारमा हजुर बिनाको कुनै पनि तत्त्वलाई जान्दैनौँ। हे भगवान, ओमकारमा रहेका अ, उ र म यी 3 मात्राहरूले क्रमशः ऋक, यजु र सामवेद, जाग्रत, स्वप्न र सुसुप्ति अवस्था, भू, भुवः र स्वरलोक, ब्रह्मा, विष्णु र महेश्वर यी 3 देवहरूलाई पनि बताउँछन्। प्रणवको अभ्यास गर्दै जाँदा अर्धमात्रारूप जुन सूक्ष्म नाद अभिव्यक्त हुन्छ त्यसले चाहिँ सबै थरी उपाधिले रहित हजुरको वास्तविक स्वरूपलाई बताउँछ। यसरी 3 मात्रामा विभक्त ओङ्कारले विश्वरूप हजुरको स्वरूपलाई बताउँछ भने अर्धमात्रारूप ओङ्कारले चाहिँ हजुरको अद्वितीय प्रपञ्चातीत रूपलाई प्रतिपादन गर्दछ। हे भगवान, अष्टमूर्ति हजुरका भव, सर्व, रुद्र, पशुपति, उग्र, महादेव, भीम र ईशान गरी 8 नामहरू छन्। वेदले पनि हजुरका यिनै नामहरूलाई प्रतिपादन गरी त्यहीँ विचरण गर्दछन्। यस्ता स्वयं प्रकाश एवं परम प्रिय हजुरलाई म बारम्बार नमस्कार गर्दछु। निर्जन वनमा विहार गरिरहने हे शिव, हजुर सबैभन्दा नजिक र सबैभन्दा टाढा हुनुहुन्छ। यस्ता हजुरलाई बारम्बार नमस्कार छ। हे कामारी, अत्यन्त सूक्ष्म र विशाल भन्दा पनि विशाल यस्ता हजुरलाई बारम्बार नमस्कार छ। हे त्रिनेत्रधारी, हजुर नै सबैभन्दा बुढा र सबैभन्दा युवक हुनुहुन्छ। यस्ता हजुरलाई बारम्बार नमस्कार छ। हजुर सर्वस्वरूप हुनुहुन्छ र संसारभरमा त्यो र यो भनी बताइने जति पनि परोक्ष र प्रत्यक्ष वस्तुहरू छन् ती सबैका अधिष्ठान पनि हजुर नै हुनुहुन्छ। यस्ता हजुरलाई बारम्बार नमस्कार छ। संसारको सृष्टिका लागि विशेष रूपमा रजोगुण धारण गरी ब्रह्माको रूपमा बन्ने भवलाई बारम्बार नमस्कार छ। संसारको संहार गर्न विशेष रूपमा तमोगुण धारण गरी रुद्रमूर्ति रुद्रको स्वरूपमा बन्ने हरलाई बारम्बार नमस्कार छ। सम्पूर्ण प्राणीहरूलाई पालन गरी सुख प्रदान गर्न विशेष रूपमा सत्वगुणलाई धारण गरी विष्णुको स्वरूपमा बन्ने मृडलाई बारम्बार नमस्कार छ। त्रिगुणातीत अवस्थामा मायारूप उपाधिले शून्य भई आफ्नै वास्तविक स्वरूपमा अवस्थित रहने अद्वितीय शिवलाई बारम्बार नमस्कार छ। हे भगवान, हजुर आफ्ना भक्तहरूका सबै इच्छाहरूलाई पुरा गर्नुहुन्छ, तर थोरै क्षमता भएको र अनेक क्लेशहरूद्वारा वशीभूत भएको मेरो चित्त कहाँ अनि हजुरको सीमारहित अनन्त गुणमहिमा कहाँ भन्ने सोची म हजुरको स्तुति गर्न सङ्कोच मानिरहेको थिएँ। यही बेला हजुरको भक्तिले आई मलाई निर्भय एवं आलस्य रहित बनाएर हजुरको चरणमा स्तुति वचन रूपी पुष्पको यो उपहार अर्पण गर्न लगाइन्। हे परमेश्वर, 7 समुद्रको जलमा सुमेरु पर्वत जत्रो मसीको डल्लो घोली मसी बनाइयोस्। कल्पवृक्षको हाँगा नै कलम बनोस् र पृथ्वी नै पुस्तिकाको रूपमा बनुन् अनि साक्षात् सरस्वतीले कलम समाति निरन्तर हजुरको महिमालाई लेखिरहन् भने पनि हजुरका अनन्त गुणहरूको पार पाउन सकिन्न। चन्द्रशेखर भगवान शिवलाई देवता, दानव र श्रेष्ठ मुनिहरू सबैले पूजा गर्दछन् र सबैले उहाँका अनन्त गुणहरूको महिमा गान गर्दछन्। वास्तवमा उहाँ निर्गुण अद्वितीय तत्त्व हुनुहुन्छ। शिवगणमध्ये श्रेष्ठ पुष्पदन्त नामक गन्धर्वले
शिखरिणी छन्दका श्लोकहरूद्वारा तिनै परमात्माको यस सुन्दर स्तुति बनाए। सबै थरी दोषले रहित भगवान शिवको यस परम पावन स्तोत्रलाई चित्त शुद्ध भएको व्यक्तिले प्रेमपूर्वक प्रतिदिन पढ्दछ भने त्यो शिवलोकमा पुगी शिवतुल्य नै बन्दछ। यस लोकमा रहुन्जेल धेरै सम्पत्ति, लामो आयु, सद्गुणी पुत्र र अनन्त कीर्तिले युक्त हुन्छ। दीक्षा, दान, तपस्या, तीर्थाटन, शास्त्र ज्ञान, यज्ञ आदि सत्कर्महरू महिमा स्तोत्र पाठको 16औं कला बराबर पनि हुँदैनन्। पुष्पदन्तद्वारा गाइएको यो सम्पूर्ण स्तुति ईश्वर वर्णनात्मक छ, मनोहर, अनुपम एवं परम पुण्यमय पनि छ। महेश्वरभन्दा अर्को श्रेष्ठ कोही देवता छैनन्। शिवमहिमा स्तोत्रभन्दा श्रेष्ठ अर्को कुनै स्तुति छैन। अघोर मन्त्रभन्दा श्रेष्ठ अर्को कुनै मन्त्र छैन। अनि गुरुभन्दा पर कुनै पनि तत्त्व छैन। शिरमा अर्धचन्द्र धारण गर्नुहुने देवादिदेव महादेवका सेवक गन्धर्वराज पुष्पदन्त उहाँकै क्रोधका कारण आफ्नो ऐश्वर्यबाट भ्रष्ट भए र त्यही बेलामा उनले यो अति दिव्य महिमा स्तोत्रको रचना गरे। यदि कुनै मानिसले श्रेष्ठ देवता र मुनिहरूद्वारा पनि आदरणीय स्वर्ग र मोक्ष प्रदान गर्न सक्ने पुष्पदन्तद्वारा विरचित यो अमोघ स्तुतिलाई एकाग्रचित्त भई हात जोडी पाठ गर्दछ भने त्यो व्यक्ति किन्नरहरूद्वारा प्रशंसित हुँदै शिवको नजिक पुग्दछ। पुष्पदन्तको मुखबाट निस्किएको यो स्तोत्र भगवान शिवलाई अत्यन्त प्रिय छ र सबै पापलाई नष्ट गर्दछ। जसले यसलाई कण्ठस्थ गरी एकाग्रचित्त भई पाठ गर्दछ त्यस्तै भगवान शिव अत्यन्त प्रसन्न हुनुहुन्छ। यस प्रकार भगवान शिवको चरणमा मैले यो शब्दमय पूजा अर्पण गरेँ। यसबाट देवादिदेव भगवान शिव मसँग प्रसन्न हुनुहोस्। यस प्रकार श्री पुष्पदन्ताचार्यले लेख्नुभएको शिवमहिमा स्तोत्र पूरा भयो।